नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अविष्ट अनि गन्तव्य हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको स्टिङ अपरेसनमा चालु आर्थिक वर्षको जेठसम्ममा 76 जना कर्मचारी घुस लिँदा लिँदै पक्राउ परेका छन्। आयोगले सार्वजनिक गरेको विवरण अनुसार सबैभन्दा बढी नापी र मालपोत कार्यालयका कर्मचारी पक्राउ परेका छन्। त्यसपछि नगरपालिका, गाउँपालिका र यातायात कार्यालयका कर्मचारी रङ्गे हात समातिएका छन्। को को हुन् घुस खाने कर्मचारी अनि के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार सार्वजनिक गरेको अनुसन्धान प्रतिवेदनमा चालु आर्थिक वर्षको जेठ 28 गतेसम्म सबैभन्दा धेरै घुस खाने कर्मचारी काठमाडौँ जिल्लामा भेटिएको छ। उपत्यकामा कहाँ कति कर्मचारी रङ्गे हात पक्राउ? काठमाडौँ 19 जना, ललितपुर 3 जना, भक्तपुर 2 जना। माथि र तल भन्ने नै विषय छैन होला, र नापीको मान्छे र मालपोतको मान्छे भन्नाले पनि यहाँ कस्तो देखिएको छ भन्दाखेरि, मलाई त्यसलाई अब जनरलाइज गर्दाखेरि एउटा चाहिँ पब्लिक रिलेसन जानेर हुन्छ, जुन अफिसमा हुन्छ जानेर चाहिँ एउटा चाहिँ निम्का जनताहरूको एउटा सानो जग्गा छ होला, कसैको कसैको एउटा सानो टहरा छ, त्यो मान्छे त्यहाँ पुग्ने भयो, र त्यसले क्यापासिटी हुँदैन उसले त्यो पैसा दिएर मिलाउने, अनि त्यो मान्छे मात्रै यता आइपुग्ने क्या। त्यसरी त्यो अवस्था के देखिन्छ भन्दाखेरि, अलिकति ग्रामीण क्षेत्रमा पनि बढी देखिन्छ, त्यो सहरी क्षेत्रमा मोनिटाइजेसन भएको हिसाबले यो जग्गाको जुन भ्याल्यु बढेको छ त्यो हिसाबले गर्दाखेरि पनि त्यतातिर गएको हो कि भने हाम्रो ट्रेन्ड एनालिसिस हामीले गरेका छैनौँ। तर हामीलाई के लाग्छ भन्दाखेरि जनताले, सर्वसाधारण जनताले उसले क्यापासिटी टु पे भन्छ। काठमाडौँमा अघिल्लो आर्थिक वर्षमा 17 जना कर्मचारी समातिएकोमा चालु आर्थिक वर्षमा 24 जना कर्मचारी पक्राउ परेका छन्। त्यसो त घुसको लेनदेन देशभर नै हुने गरेको अख्तियारको दावी छ। अर्को तथ्य के छ भने, घुस लिँदै गर्दा रङ्गेहात पक्राउ पर्ने कर्मचारीमा सबैभन्दा बढी नायब सुब्बा रहेका छन्। चालु आर्थिक वर्षको हालसम्म पक्राउ परेका 76 जना मध्ये 34 जना नायब सुब्बा घुस लिँदै गर्दा रङ्गेहात पक्राउ परेका हुन्। त्यस्तै 15 जना शाखा अधिकृतलाई पनि घुस लिँदै गर्दा अख्तियारले रङ्गेहात पक्राउ। कुन तहका कति कर्मचारी रङ्गेहात पक्राउ? उपसचिव 5 जना, शाखा अधिकृत 15 जना, नायब सुब्बा 76 जना। अमिन र खरिदार गरी 7 जना, लेखापढी व्यवसायी 7 जना, घुस दिने 2 जना, कार्यालय सहयोगी 2 जना, कुल्ली 1 जना र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष 1 जना पक्राउ गरेको छ।
अख्तियारले घुस खाने कुनै पनि कर्मचारीलाई अनुसन्धानको दायरामा ल्याउने प्रतिबद्धता समेत जनाएको छ। अख्तियारले व्यक्तिगत कार्य सम्पादन गर्न पहुँचवालाहरूले घुस दिने गरेको पाइएको पनि जनाएको छ। यस अवधिमा भूकम्प पीडितसँग पनि घुस लिएको, सरुवा नियुक्ति काममा महिनौँ झुलाएर गैर कानुनी कामका लागि घुस लिने प्रवृत्ति रहेको अख्तियारको दावी छ। अख्तियारले सानातिना घटनामा पनि समय दिएको र ठुला तथा नीतिगत कुरामा खासै चासो नदिएको सर्वत्र आरोप छ। यस सम्बन्धमा आयोगको ध्यान जान जरुरी देखिन्छ। ब्युरो रिपोर्ट, खोज खबर। अहिले पनि घुस खाएको उजुरी लिने सबूत प्रमाण सङ्कलन गरिने घटनाको विश्लेषण योजना तयार रङ्गे हात पक्राउ र छानबिनपछि मुद्दा चलाउने प्रक्रिया रहेको अख्तियारले जनाएको छ। यद्यपि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सानो तिनो कर्मचारीलाई मात्र पक्राउ गर्ने तर नीतिगत भ्रष्टाचारतर्फ भने चासो नदिएको सर्वत्र गुनासो छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि मापदण्ड विपरीतका क्रसर उद्योगको वास्तविकता लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। क्रसर उद्योगलाई स्थानान्तरण वा बन्द गर्नुपर्ने भन्दै सरकारले थपेको पछिल्लो समय पनि 10 महिना अघि नै सकियो। तर अझै पनि 12 क्रसर उद्योग भने मापदण्ड विपरीत नै चलिरहेका छन्, त्यो पनि निर्बाध रूपमा। सर्वोच्च अदालतको आदेश बमोजिम उद्योगलाई व्यवस्थित गर्न प्राविधिक समिति गठन भएको थियो। त्यो समितिले दिएको प्रतिवेदन पनि 2067 चैत 6 गते नै नेपाल सरकारबाट स्वीकृति भएको थियो। त्यसपछि पटक पटक म्याद थप्दै मापदण्ड विपरीत क्रसर चलाइए पनि अहिले थपिएको समय अवधि पनि सकिएको छ। तर पनि क्रसरको मनोमानी रोकिएको छैन। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट। क्रसर उद्योगलाई व्यवस्थित बनाउने भन्दै सरकारले एउटा मापदण्ड बनाएर कार्यान्वयनमा ल्याएको छ। तर क्रसर उद्योगीहरूले त्यो मापदण्डको कुनै वास्ता गरेका छैनन्। यो दृश्य बाराको हो। बारामा मनलागी सञ्चालनमा रहेका क्रसर उद्योगकै कारण खोलाको ड्याम तटबन्ध मात्रै होइन, पुल समेत सङ्कटमा परेको छ। बाराको निजगढ स्थित बकैया खोला किनारमा रहेको ड्याम तटबन्ध र पुल आसपासबाट जथाभावी रूपमा ढुङ्गा उत्खनन भइरहेको छ। मापदण्ड विपरीत मनलागी रूपमा यसरी निकालिएको रोडा ढुङ्गा नजिकैका क्रसरमा लैजाने गरिएको छ। कुन कुन छन् मापदण्ड विपरीतका क्रसर? अबनिस एग्रिगेट इन्डस्ट्रिज प्राली निजगढ बारा, चौलागाई रोडा ढुङ्गा उद्योग निजगढ बारा, लाल बकैया रोडा क्रसर उद्योग निजगढ बारा, नेपाल क्रसर उद्योग निजगढ बारा, हिमालयन क्रसर उद्योग निजगढ बारा, वैष्णवी स्टोन क्रसर उद्योग निजगढ बारा, शङ्कर स्टोन क्रसर उद्योग निजगढ बारा, नारायणी स्टोन क्रसर उद्योग निजगढ बारा, सुपर रोडा ढुङ्गा उद्योग निजगढ।
हुन पनि खुलेआम रूपमा क्रसर उद्योगको मनोमानी फस्टाएको छ। त्यसो त यो कुरा नियमनकारी निकायलाई राम्रोसँग थाहा छ, तर पनि सबै तैचुप मैचुप छन्। नियमनकारी निकायलाई जानकारी हुँदा हुँदै पनि क्रसर उद्योगले जथाभावी रूपमा खोला बगरबाट रोडा ढुङ्गा उत्खनन गरिरहेको स्थानीयवासीको दाबी छ। तपाईँहरू पहिलादेखि नै यस्तै काम गर्नुहुन्छ? हामी त अब पहिलेदेखि अहिलेसम्म कोही पनि आएको केही थाहा छैन। यो ढुङ्गा कहाँ लैजाने? मिसिन भन्नाले अब यही कडेसम्म लान्छ, अब त्यो त हामीलाई थाहा छैन है। खोला बगरमा देखिएको यो दृश्यले पनि मापदण्ड विपरीत खोलाबाट रोडा ढुङ्गा उत्खनन भइरहेको प्रष्ट हुन्छ। हुन पनि दिनहुँ खोला बगर ट्र्याक्टरले जोत्ने र ढुङ्गा सङ्कलन गरी क्रसरमा लैजाने गर्छन्। जथाभावी उत्खनन दोहनलाई 12 जिल्लाका अनुगमन समन्वय समिति, जिल्ला प्रशासन, प्रहरीले चासो दिएका छैनन्। जथाभावी रूपमा ग्राबेल रोडा ढुङ्गा उत्खनन गरेपछि राजमार्गमा पर्ने अम्लेखगञ्ज पुल, पसाह पुल, बकैया पुल, धनसार पुल जस्ता ठुला पुल र अन्य साना पुलहरू समेत उच्च सङ्कटमा पर्दै आएका छन्। सरकारले राजमार्ग खोला किनारबाट 500 मिटर, शिक्षण स्वास्थ्य संस्था, धार्मिक स्थल, सुरक्षा निकायबाट 1 किलोमिटर र वन आरक्षी निकुञ्ज क्षेत्रबाट 2 किलोमिटरभित्र पर्ने क्रसर उद्योग हटाउनु वा बन्द गर्नुपर्ने मापदण्डमा उल्लेख छ। अनि मापदण्ड विपरीतका क्रसरहरू 3 वर्ष अघि हट्नुपर्ने वा बन्द गर्नुपर्ने भए पनि क्रसरहरू खुलेआम रूपमा चलिरहेका छन्। पछिल्लो पटक 10 महिनादेखि क्रसरको म्याच सकिए पनि अझै पनि निर्बाध रूपमा सञ्चालन भइरहेका छन्, जसका कारण सूर्य आसपासका जलाधार समेत विगतका भन्दा अहिले सुक्दै गएको छ। यसलाई बेलैमा संरक्षण नगर्ने हो भने तराई नै मरुभूमिमा परिणत हुन सक्ने सम्भावना रहने जलाधारविदहरूको दाबी छ। पल्लो तटीय जलाधारमा हुन त यो उत्खनन कार्य माथिल्लो तहमा त गरेको भेटाएको छैन, तर जबसम्म त्यो उत्खनन गर्ने कुरा चाहिँ ढुङ्गा दिएको भएर त्यो चाहिँ तल्लो तटीय स्थानमा छ कि, जलाधारको तल्लोपट्टि स्थानमा त्यो चाहिँ व्यापक रूपमा त्यस्तो उत्खनन भइरहेछ। अनि यो उत्खननको कारण तराईको अवस्था कस्तो हुनसक्छ सर? तराईको अवस्था कस्तो हुन्छ? तराईमा बग्ने नदीहरूले आफ्नो भेट परिवर्तन गर्छ, आफ्नो जुन ठाउँबाट बग्न पर्ने हो त्यसले गर्दा अहिले के हुन्छ भने तराईको बेड चाहिँ अग्लो होचो हुन जान्छ, त्यसले आफ्नो बेड परिवर्तन गर्छ। बेड परिवर्तन गरिसकेपछि त्यसले दायाँ बायाँका त्यो चाहिँ बस्तीहरू भनौँ न सम्पत्तिहरू, जनताको सम्पत्तिहरूलाई त्यसले नोक्सान गर्छ। हुन पनि एउटा दुईवटा मात्रै होइन, निजगढमा रहेका अधिकांश क्रसर उद्योगहरू मापदण्ड विपरीत चलिरहेका छन्। क्रसरकै कारण सूर्य मात्रै सङ्कटमा परेको छैन, खोला बगर समेत रित्तिएका छन्। यो विषयमा नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हुन पनि दिन दहाडै खोलाबाट ल्याइएको ढुङ्गालाई खोला बगर छेउमा थुपार्दै क्रसरमा बिक्री गरिन्छ, तर पनि सरकारवाला निकाय भने मौन छन्। परिणाम चुरे पहाडसँगै तराईका खेतीयोग्य जमिन साँघुरिँदै गएको छ। प्राकृतिक स्रोत साधनको जथाभावी दोहनले वातावरणमा समेत असर परेको छ। खोलानाला, मूलमुहान लगायत पानीको स्रोत वर्षेनी मासिँदै गइरहेका छन्। यसतर्फ जिम्मेवार निकायको ध्यान पुग्न आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने अथवा फोन नम्बर 01-4233-074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।